जय श्रीमन्नारायणम। जय श्रीमन्नारायण को न्यानो अभिवादन यहाँ संपूर्ण यो मधुबन यूट्यूब चैनल हेरा बस्नु भएका संपूर्ण मेरा प्यारा प्यारा दर्शक श्रोता भक्त सज्जनजनहरुमा आज एकादशी विवाद परेको छ। एकादशी पूर्ण तिथि आज छ, भोलि थोरै छ, भए पनि छोड्दो व्रत भन्ने एउटा नियम अनुसार लाग्दो तिथि छोड्दो व्रत, दशमी बिद्दा एकादशी नलिनु, एकादशी मात्रै भएको एकादशी नलिनु, द्वादशी मिसिएको एकादशी लिनु है भन्ने शास्त्रीय प्रमाण र यो परम्परा यो कर्ण परम्पराबाट पनि आइरहेको हुनाले यसलाई चाहिँ विशेष गरेर यो एकादशी अहिले चार गतेको दिनमा एकादशी व्रत लिनुपर्छ। एउटा फेरि के भनिएको छ भने जसले एकादशीको दिन दशमी बिद्दा एकादशी लिएको छ जसले भने त्यो व्यक्तिलाई चाहिँ एउटा असह्य रोग लाग्छ, त्यो गाह्रो हुने रोग लाग्छ भनेर, कहिले निको नहुने रोग लाग्छ भनेर पनि यहीँ एकादशी महात्म्य भनिएको छ। यहाँहरूले थाहा भइसकेको छ, यहाँहरूलाई कतिपय पण्डितवर्गहरूलाई त थाहा छ यो कुरा, तर अरू भक्तहरूलाई पनि यो कुरो थाहा छ। त्यही भएर दशमी बिद्दा एकादशी नलिनु है भनेको। फेरि एकादशी मात्रै नै होइन, द्वादशी मिसेको एकादशी लिनु, थोरै भए पनि एकादशी भोलिपल्ट लिनु, विवाद भयो भने पनि भोलिपल्ट लिनु एकादशी भन्ने यो प्रमाण छ। त्यसैले त्यही प्रमाण अनुकूल आज यहाँहरूलाई पनि एकादशी दुई दिन परेको छ, 3 गते र 4 गते। त्यसैले यो एकादशी व्रत गर्दाखेरि यसपालि ज्येष्ठ 4 गते नै एकादशी व्रत लिनु है, असार 4 गते, ज्येष्ठ चाहिँ होइन, असार 4 गते ज्येष्ठ शुक्ल एकादशी कथा यहाँहरूलाई अब वर्णन विस्तार गरिन्छ। ओम श्री शैलेश्वरी प्रणतोऽस्मि नित्यम् अथ चतुर्दशोध्याय 14 अध्याय यहाँहरूलाई एकादशीको व्रत महात्म्य श्रवण गराउन लागिरहेको छु। यो रहर हो, विद्वान होइन, जानेको छैन, पढेको छैन, र पनि यहाँहरूको भावना अनि आफ्नो रहर सम्पूर्ण प्रस्तुत गर्दा गर्दै आज यहाँहरूलाई एकादशीको महात्मा वर्णन गर्न गइरहेको छु। एउटा धृष्टता जाहेर गर्दैछु, यहाँ विद्वान वर्गहरू हुनुहुन्छ, उहाँको ओखिन्जेली एउटा केही न केही सानो एउटा ढुङ्गो, आफूले पनि एउटा ढुङ्गो पल्टाइदिन पाएदेखि त्यो ढुङ्गो नदीमा गएर नदीले त्यसलाई खियाइ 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 तल हुँदाखेरि त राम्रो डल्लो कति राम्रो हेर्न लायकको एउटा मिलेको कतैबाट नघोच्ने एकदम नरम वरिपरिबाट तेल घस्दा पनि चटक्क हुने खालको क्या, त्यस्तो ढुङ्गा बन्थ्यो कि त्यस्तो पत्थर बन्थ्यो होला भनेर यसले पनि केही रहर गरेको छु। यो रहरलाई स्वीकार्नु होला, स्वीकार्नुको अर्थ हुन्छ यहाँले हेरिदिनु होला। एकादशी तुलसी तिलक दान, एकादशी तुलसी तिलक दान, अनि सबलाई वैकुण्ठ लानुस भगवान, हरि अनि सबलाई वैकुण्ठ लानुस भगवान। अनि के रे भने व्रत लिनु एकादशी, फलार गर्नु केरा, दरबार छाडी वैकुण्ठ मागेर, अयोध्याका दरबार छाडी वैकुण्ठ मागेर। एकादशीको व्रतको दिन मेहनत गरेर फलफुलहरू ग्रहण गर्नु, अन्न नखानु, तेलीय पदार्थ नखानु, नुनजन्य कुरा नखानु, दालजन्य कुरा नखानु, मुसुरो मांस मदिर इत्यादि मादक पदार्थ चुरोड सुर्ती भने यो कुरा एकादशीको दिन त गर्नै भएन, त्यो त हुँदै हुँदैन। यदि सधैँ त्यस्तो गर्ने गरेछ भने एकादशीको दिन चाहिँ 3 दिनसम्म यति ग्रहण नगर्नु, किनभने भगवान्को अपमान हुन्छ। यदि त्यो गर्नै मन छ भनेदेखि नगर्नु पऱ्यो, व्रत नगर्दा केही पनि हुँदैन, अपराध त झन् प्लस त हुँदैन नि, भगवान्लाई अपमान त हुँदैन नि, बोलाउने अनि जे सुकै गरिदिने, अनि के गर्नु है तेरिका नाक थुनेर कति बेरसम्म बस्नु गनाउँछ। अनि अब त्यसैले कसैलाई अपमान गर्नु हुँदैन, झन् भगवान् नारायणको यो एकादशीको व्रत।
यो एकादशीको व्रत चाहन्छुने व्रत होइन, हेर्नु संसारमा गरिएका सम्पूर्ण पापहरू आजदेखि म गर्ने छैन हे भगवान् भनेर एकादशीको दिन व्रत गर्यो भने नियमानुसार के गर्ने के नगर्ने यहाँहरूलाई योभन्दा पहिलो एपिसोडमा अघिल्लो एपिसोडमा खण्डमा यहाँहरूलाई एकादशीको दिन द्वादशीको दिन दशमीको दिन यी तिन दिन के गर्ने के नगर्ने भन्ने विषयमा त्यो व्यवस्थापन गरिदिएको थिएँ दासले पनि। कतिपय गुरुहरूले अरूबाट पनि गुरुहरूले अरू च्यानलहरूबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ एकादशी दिन के गर्ने के नगर्ने एकादशीकै पुस्तकमा लेखिएको छ के गर्ने के नगर्ने भनेर अरू पुस्तकहरूबाट पनि उद्धृत गरेर यहाँहरूलाई त्यो प्रदान गरिएको थियो। त्यस्तै गरेर संसार रूपी समुद्रमा रहेका अथवा संसार रूपी जङ्गलमा जकडिएका र दुवैपट्टिबाट आग लागि भएर बिचमा रहेको मृग जस्तै अथवा भनौँ एउटा बलिरहेको दाउराभित्र एउटा किरा हुन्छ नि, त्यो किरा यतापट्टिबाट नि आगो लागेको छ, उतापट्टिबाट नि आगो लागेको छ, बिचबाट जाने ठाउँ छैन, त्यही पालबाट जानुपर्ने। अब त्यो जाँदा जाँदै मर्छ कि मर्दैन? मर्छ हो। अब एउटा मुसाको अवस्था, बिलाद बहिर बिलस्यन्त स्थित मार्दर सर्प हो। एउटा पाल छ नि, पाल उ त्यो भित्र जाने पाल छ नि आफ्नो दुलो, भित्र जाउँ सर्प बसिरहेको छ, बाहिर जाउँ बिरालो बसिरहेको छ, अब त्यो कहाँ जाने हे भगवान्? यस्तो परिस्थितिमा अनि अन्धकारमा हिँडिरहेको बखतमा जङ्गलमा एउटा पशु यथान्धकारे पतितो यथा पशु, अन्धकारमा एउटा तडागमा तलाउमा पशु एउटा हिँड्दा त्यहाँ परिरहेको छ, अब कसले त्यसलाई उद्धार गर्ने? जसो तसो बाँच्छ त्यहीँ मर्छ। अप्ठ्यारोमा पुगेर जबरजस्ती एउटा हाँगामा समातेको छ एउटा मानिसले, तलतिर हेरौँ धेरै अड्जिलो स्थान छ, ओह्रालो छ, गहिरो स्थान छ, मासतिर हेरौँ त्यो कतिबेर चुँडिएला, कसैले त्यसलाई सहयोग गर्नेवालामा छैन त्यो मान्छेलाई, अरू आफन्तहरू छन् हेरिरहेका छन् त्यसलाई त्यसरी, हे भगवान् हे बाबा हे आमा हे भाइ हे छोरा हे बुहारी हे छोरी कोही भनेर समाउन सक्नेवालामा छैन, हे मिज्यू हे आफन्तजन भन्यो के गर्नु र? आखिर त्यो त्यसको बल छैन्जेल समाउँछ त्यो बलले, अनि त्यो लुलो भएर गलेर गलिसकेपछि त्यो हात छटाका छाडिदिन्छ, अनि फेरि त्यो तलतिर अठजना पुग्नुपर्छ जस्तो हो। त्यस्तै हो हाम्रो जिन्दगी है, त्योभन्दा बढ्ता कसैले नसोच्नु होला। अहिले धन छ, बल छ, पढेको छ, कुलीन छ, आफन्त इष्टमित्र छन्, ज्यानमा रोग लागेको छैन, हृष्टपुष्ट बलियो छ, सबैले आदर सत्कार सम्मान गर्छन्, के हुँदा? धन बहिन बल र पैसा छँदाखेरि अब यो सकियोस् न, त्यसलाई कसैले हेर्नेवालामा छैन। त्यही हो, म त्यही हो, तपाईँ त्यही हो, सम्पूर्ण लाखौँ लाख हाम्रा च्यानलका श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, खुसी लाग्छ। सम्पूर्ण सबैलाई साधुवाद धन्यवाद, यहाँहरूले फेरि फेरि हेरिरहनु हुन्छ, यहाँहरू सबैको हालत चाहिँ अहिले भनेको कथा जस्तै हो। हेर्नुहोस् यही सत्य र यही तथ्य बेला बेलामा यहाँहरूलाई प्रस्तुत गर्नको लागि बनाइएको हो मधुबाणी युट्युब च्यानल। सबैले हेरिदिनु होला, केही पनि अर्थ गर्नु पर्दैन, सेयर गर्नु पर्दैन। सेयर गर्ने भने किनभने मैले हेरेको कुरा त राम्रो लाग्यो, मेरो साथीले नि हेरुन् भनेर भन्नको लागि, यहाँलाई मन लागे गर्नुहोस् न, लागे नगर्नुहोस्, तर आफूले चाहिँ कुरा बुझ्नुहोस् कि कसैले सबैले सेयर गरेर सबैले ऊ के गरेर धेरैले हेरिदिएर भ्यू बढाएर धेरै पैसा लिउँला भनेर कुनै आशा गरिएको च्यानल होइन यो। यो चाहिँ आफूले आफ्नो मन अन्तर्हृदय परमात्मा श्रीहरि माता पिता आचार्य देव सम्पूर्णले दिएको आशीर्वाद अनि आफ्नो केही अध्ययन सत अध्ययनको कारणले गर्दा आएकै टुटे फुटेका बाणीहरू जसोतसो हजुरहरू मार्फत पुर्याएर अनि हजुरहरूमा केही ज्ञान प्राप्ति भइदियो भनेदेखि आफूले जानेको कुरा हजुरहरूले पनि केही ग्रहण गरिदिनु होला। किनभने निरामिष रहनु, मांसादि भक्षण नगर्नु, कुनै कुलतमा आफू व्यवहारित नहुनु अनि राम्रा कुराहरू बोल्नु, अर्कालाई एउटै वचनले चटक्कै पुग्ने गरी नबोलिदिनु, बोल्नु हुँदैन त्यसरी, मान्छे मार्नु र त्यो घात गर्नु
त्यस्तै हो, त्यही वचनले गर्दा जिन्दगीभरि त्यो मान्छे नबोल्न पाए हुन्थ्यो, नभेट्न पाए हुन्थ्यो भनेर ध्यान गरेर बस्नुपर्छ। त्यस्ता शब्दहरू कसैले नबोल्नु, किनभने त्यो व्यक्तिले त्यो वचनले त्यो मानिसलाई मारेको छ नि। अब त्यो मान्छे मरिसक्यो, मरेपछि अब निस्किँदै निस्किँदैन नि, होइन? अनि हो यस्तो खालको बानी हामीसँग छ भनेदेखि त्यसलाई त्याग गरिदिनुपर्छ। इत्यादि सद्वचनहरू बोलौँ, राम्रो कुरा बोलौँ, कलाकारिता, अर्काको मन जित्न सक्ने क्षमता बनाऊ, त्यसो पो गरौँ त, नराम्रो व्यवहार चाहिँ नगरौँ भन्ने चाहिँ। अनि यो शास्त्र के हो, प्रमाण के छन्? स्वर्ग मर्त्य पाताल वैकुण्ठ, स्वर्ग नरक वैकुण्ठ गोलोक के हुन्, कसो हुन्, ध्रुवलोक लगायत विभिन्न लोकहरू, त्यस्ता कुनै देवताहरू हामीदेखि खुसी प्रसन्न हुनु हो भयो भने उहाँको आफ्नो योगबल कति छ त्यो देवताको, उनले त्यो योगबलको कारणले गर्दा हामीलाई पनि एउटा नयाँ लोक खडा गरिदिन सक्नुहुन्छ। तर उहाँ आफू नै सामान्य हुनुहुन्छ भने उनको गोडा ढोगेर के पनि हुँदैन। त्यसैले त्यस्तो शङ्कास्पद हुनुभन्दा भगवान् नारायण, लक्ष्मी नारायण भगवान् सबैभन्दा पहिला उहाँ हुनुहुन्थ्यो र सबैभन्दा अन्तिम मानि उहाँ हुनुहुन्छ। यो बिचमा झाङ्गिएका झाङहरू हुन्। आखिर यथातर मूल निषेचने तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहारा च यथेन्द्रियाणाम तथैव सर्वारणम अच्युते। ज्या त्यो अच्युत भगवान्लाई जस्तै एउटा रुख वृक्षको फेरमा मलजल गरेपछि सम्पूर्ण त्यहाँगा बिगा पात पतिङ्गर अनि लाग्नुपर्ने फुल हो कि फल हो कि के हो चटक्क रामसित लाग्छ। यहीँनेरि फल लाग्यो यहीँनेरि भनेर यति यति मल लगेर त्यहाँ झुन्डाइदिएर टाँसेर पानी माथिबाट हुत्याइदिएर केही पनि हुँदैन, जरामा हाल्नुपर्छ मल। यो भागवत यहाँहरूले भागवतलाई मान्नुहुन्छ? श्रीमद् भागवत महापुराण अन्तिम विधान हो, सबैभन्दा परिष्कृत विधान हो, वेद व्यास लेख्नुभएको त्यो परिष्कृत विधानलाई यहाँले यदि मान्नुहुन्छ भने त्यहाँ चाहिँ त्यही लेखिएको छ, हामी त्यही मान्यौँ। त्यही भएर भगवान् अच्युत भगवान्को पाऊ, महालक्ष्मीको र भगवान् नारायणको पाऊ, अच्युत भगवान् जस्च्युत भएन, जो भगवान् कृष्णलाई अच्युत भनिन्छ त्यसको कारण धेरै छ, अच्युत हुनाको कारणहरू फेरि यहाँहरूलाई पहिला पनि भनिसकेको छु, यहाँहरूले ध्यान दिएर सबै सुन्नु होला न, हेर्नु कति मिहिनेत गरेर भनेको हुन्छ, कति शास्त्र प्रमाण जुटाएको हुन्छ, कति देखेका कुरा, लेखेका कुरा, भोगेका कुरा, सुनेका कुरा, यी सम्पूर्ण कुराहरूको एकमुष्ट हो यो मधुबाणी युट्युब च्यानल। यहाँले हेर्नै पर्छ, यो नहेरी हुँदै हुँदैन, धेरै मिहिनेत गरेको छ यसमा, यहाँहरूको उन्नति होस्, ऊर्ध्वगति होस् भनेर यो रहर गरेको हो। कुनै खेला जादु देखाएर दुनियाँलाई यो राख्नुहोस्, यो घरमा राख्नुहोस्, यसो गरे यसो हुन्छ, धन सम्पत्तिको कुरा छैन, को गरिब को छ, कोही पनि गरिब छैन। त्यसैले सबै आफ्नो क्षेत्रबाट सबै भगवान्लाई बिहान एक केही कुरा, बेलुका केही कुरा भोग लगाउने र आफ्नो जिउलाई छोप्न सक्ने एउटा वस्त्र लिएर वस्त्र लाउन सक्ने हुनुभएको छ सम्पूर्ण। तर अनि यो राख्नु घरमा, यतिवटा ल्वाङ, यतिवटा चामल, यतिवटा निबुवा, अनि नुन राख्नु, नुन छर्नु, बेसार राख्नु, के राखेर नुहाउनु, गङ्गा गङ्गा सम्झिति, गङ्गा गङ्गेति गङ्गेति योजना नाम सतैरपि, यस्ता गङ्गाजीको नाम जपिसकेपछि कुनै टुना टोड्का केही पनि गर्नु पर्दैन। यो धरती परमात्माको श्रीतिले कला गर्नुहोस्, तपाईँ जति राम्रो धरतीमा कोही पनि हुँदैन। ल तपाईँलाई परमात्माले तिन थरी दिनुहुन्छ, एउटा सम्पत्ति, एउटा राम्रो बुद्धि, अनि त्यो सम्पत्तिको सदुपयोग गर्ने बुद्धि, अनि दिगो सम्पत्ति। यति तिनवटा कुरा, तिनवटा धरका यहाँ धारणा गर्नाले अवश्य प्राप्त हुन्छ, यसमा शङ्का छैन। गरेर हेर्नुहोस्, छ महिना छ वर्षसम्म गरेर हेर्नुहोस्, भएन छ भने त्याग गर्नुहोस्, पहिला जे गरिरहनु भएको थियो त्यही गर्नुहोस्। वनमा रुख त अनेक प्रकारको उम्रेका हुन्छन्, सबै रुख काम लाग्ने हुन्छ त, हुँदैन नि? सोझा सोझा रुख, राम्रा रुख, सबै औषधि हुँदैन नि, केही चाहिँ औषधि हुँदैन क्या, सबै त औषधि हुन्छन्। भए पनि सबै देख्ने हजारौँ देवताहरूलाई लाउन मेरो सम्पूर्ण सृष्टि स्थिति पालन गर्ने हजुरै हुनुहुन्छ, जन्म मरण रूपी चक्रबाट छुटाउने हजुर नै हुनुहुन्छ भनेर उता पनि लम्पसार पर्ने, उता गयो त्यतै लम्पसार पर्ने, उता गयो त्यतै टाउको ठोक्ने, ठिक छ, ढोक्नुपर्छ, अज्ञानलाई फाल्नुपर्छ। देवताको काम भनेको अज्ञान जति फालेपछि ज्ञान दिने काम हो, तर कस्तो ज्ञान चाहिँ आफूले लिनुपर्छ त भन्दा,
सत ज्ञान लिनुपर्छ। फेरि जन्ममरण रूपी चक्रमा आउने कि नआउने? हो, आउने हो भने सबै देवताहरूकामा जानु, मलाई यो चाहियो ऊ चाहियो भन्नु, आउँदिन अब मलाई के पनि चाहिएको छैन, मलाई परमात्मा श्रीहरिको लोक चाहिएको छ, र म जसरी भए नि एकपटक 84 लाखको जुनीको अन्तिममा मानव भएर आएको छु, परमात्माको कृपा भयो, मानिस भइयो, यस्ता सग्ला हात गोडा नङका कुरा भए, अब यस वर्ष पनि म भगवानको भक्ति गरिनँ भनेदेखि मैले अवश्य पनि नरकमा जानुपर्छ, त्यसैले म वैकुण्ठ जाने काम गर्छु, मलाई धर्म चाहिएको छैन, पुण्य चाहिएको छैन, पाप गर्दिनँ सकेसम्म। हेर्नुहोस् कतिपय व्यक्ति भन्नुहुन्छ मैले धर्म नै गराएन, पाप के पापै गराएन, के को धर्म गर्नु, पापीहरूले मात्रै धर्म गर्ने हो, मूर्ख उवाच, मूर्खहरूले त्यसो भन्छन्। यो धरतीमा आमाको काखमा बसेर हामीले कति अपराध गऱ्यौँ, दिसा पिसाब गऱ्यौँ, त्यहाँ बस्यौँ, मुखबाट बान्त पनि गरेको छ, आमाको दुध खाएको छ, कति थोक गऱ्यौँ, अहिले हाम्रो आमाको काखमा बसेर त्यसै गर्न हामी सक्छौँ? सक्दैनौँ। त्यस्तै किसिमले हामीलाई ज्ञान आयो, ज्ञान आइसकेपछि त्यस्तो गर्नु हुँदैन भनेर हामीले सोच्यौँ, गर्न थाल्यौँ। अब अझै आमाको दुध खान हामीलाई चाहना छैन, खाँदैनौँ, हामी खानु परेको छैन, ओहो त्यो खाएको चाहिँ हामीलाई ठुलो अपराध गर्यो भनेर, हामीले अपराध क्षमा होस् भनेर आमालाई गएर अनि आमाको नाममा आमालाई धेरै राम्रो गर्ने, सकेसम्म सेवा गर्ने बाचुन्जेल, मरिसकेपछि सम्झना गर्ने, तीर्थ जाने, वहीँ हे आमा लौ है मैले जति अपराध गरेको छु मलाई क्षमा गर्नुहोस्, हजुरलाई मैले बाचुन्जेल सेवा गर्न सकिनँ, यही गङ्गा जलले क्षमा दिनुहोस् भनेर हामीले ठाउँ ठाउँमा गएर आमाको नाममा गङ्गा जल अर्पण गर्नुपर्छ, सम्झना गर्नुपर्छ, तर्पण गर्नुपर्छ, विभिन्न गर्नुपर्छ, आफ्नो वर्ग अनुसार गर्ने गरेको चलन चल्ती अनुसार। तपाईँले गर्नै पर्छ भनेर चाहिँ भनेको हुँदैन, तपाईँको चालचलन के छ त्यही अनुसार गर्नुहोस्। तर अर्काको ज्यान घात गर्ने काम, अर्कालाई बोलीले प्याच हानेर मान्छे मार्ने काम यस्तो नगर्नुहोस्, किनभने यो मानिसले गर्ने काम होइन, यो जनावरले गर्ने काम हो। त्यसैले अच्युत भगवानको शरण पर्यो भने कसैको केही पनि गर्नु पर्दैन, अरू सबै खुसी हुन्छन्। फेदमा मलजल गरेपछि माथि सबै कत्रो फल लाग्नुपर्ने हो लाग्छ, कत्रो फुल फुल्नुपर्ने हो फुल्छ, पातहरू वो रुख बुट्टा हेर्नुहोस् कति राम्रो भएका छन्। फेदमा मल छ र त त्यो भएको छ, मल छैन भने के हुन्छ? मल जल चाहिँ केही पनि छैन, फेदमा माथि माथि भयो भने केही पनि हुँदैन। मान्छे जस्तै तथैव सर्वार हणमै चितेज्या, अनि फेरि खाँदाखेरि पनि मुखमा हाल्यो भने सबै अङ्ग प्रत्यङ्गमा पुग्छ। मेरो यहाँ आँखा कमजोरी भयो भनेर आँखामै औषधि हाल्ने चलन छ नि कोही कोही, त्यो बाहिरी रोगको। अब भित्री रोगबाट नसै मरेर आयो भने त्यसले केही गर्न सक्छ? कुनै रोगले भ्याउँछ? त्यसैले नसा नमर्ने के त भन्दा मिठो मिठो राम्रो कुरा, भिटामिन एबिसिडी जेड केसम्म हो भने सम्पूर्ण भिटामिनहरू खानु पर्यो, हरिया सागपात खानु पर्यो, सागसब्जी खानु पर्यो, ताजा कुरा खानु पर्यो। त्यो गरेपछि के हुन्छ त अवश्य पनि आफ्नो उद्धार हुन्छ, शरीर हृष्टपुष्ट भएर आउँछ। त्यस्तै भगवान् अच्युतको उपासना गर्ने, शरण पर्ने, उहाँकै भजन कीर्तन गर्ने, सम्पूर्ण उहाँकै गर्ने, भोगराग गर्ने, हे भगवान् आज हजुरले यति जुटाउनु भएको छ, भगवान्ले अहम अन्न भन्नुभएको छ, अन्न अन्न अद एव छ, भगवान्को नाम अन्न हो, अन्न सरापी भनिन्छ जसले अन्नलाई त्याग गर्यो। अन्न खानुपर्छ, त्यो अन्नले पुष्ट हुन्छ शरीर, अन्न रोप्नुपर्छ, जग्गा जमिन बाँझो राख्नु हुँदैन, आफ्नो जग्गा जग्गामा अन्न रोप्नुपर्छ, त्यो अन्न यहाँ राखिदिनुपर्छ, अनि भगवान्को यो शरीरभित्र भगवान् बस्नुभएको छ, उहाँलाई पुष्टि हुनको लागि त्यही आफ्नो बारीमा उत्पादन भएको अन्न राख्दियो भने भगवान् खुसी हुनुहुन्छ। एक हिसाबले त्यसले एउटा पुण्यकर्म गर्यो, त्यसको पनि एक हिसाब हुन्छ, एक सिँढी त्यो पनि लाग्छ। जस्तै घर बनाउनको लागि धेरै इँटा चाहिन्छ, ढुङ्गा चाहिन्छ, माटो चाहिन्छ जस्तो हो, त्यस्तै एउटा इँटा थप्ने काम आफ्नै आर्जनबाट कमाएको सम्पत्तिद्वारा भगवान्लाई भोगरा गरायो भने त्यो नै त्यो पनि एक इँटा त्यसरी थपिन्छ। श्री भक्त वत्सल भगवान् मम बुद्धे शृणु मे परम।
एकादश्यं भुञ्जन्त कदाचिदपि सुव्रत ते मां ब्रुवन्ति वै नित्यं न त्वं भोक्ष मृगोदर अहं तान् ब्रुवं तात बुभुक्षतु सः दास्यामि विधिवत् पूजयिष्यामि केशवम् दिनोपवासं लभ्येत कथमेकादशी श्रीभक्तवत्सल भगवान् को लक्ष्मीनाथ समारम्भां नाथिया मनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परां श्रीहरये नमः श्रीगुरुचरणकमलेभ्यो नमः श्रीमातृपितृचरणकमलेभ्यो नमः स्वाचार्येभ्यो नमः ओं पूर्वाचार्येभ्यो नमः समस्त भक्तगणेभ्यो नमो नमः। आज चौधौं अध्याय यहाँहरूलाई विस्तार गर्न लागिरहेको छु। जानेर होइन भनिसकेको छु, यो अज्ञानी हुँ, अधम हुँ, पटमूर्ख नै हुँ, यस्तै भए पनि प्रभु म त दास पो हुँ। एउटा सानो बच्चाले छेउमै आएर तोते बोलीले आमा भन्ला बाबा भन्ला एउटा गीत गाउला केही केही बोल्ला, आहा मेरो छोराले कति राम्रोसित बोल्यो भनेर आमा बा जति खुसी हुनुहुन्छ, हामीले बोलेको परमात्मा त्यति खुसी हुनुहुन्छ, हजुरहरू पनि खुसी भइ हुनुहोला। किनभने दृष्टता जाहेर गर्दैछु कि त केही भन्नु लागिरहेछु। भीमसेन भन्नुहुन्छ, हे व्यास पितामह महाबुद्धे शृणु मे वचनम परमं वच युधिष्ठिर शकुन्ती च तथा द्रुपदनन्दिनी। हे महाबुद्धिमान पितामह महाबुद्धे, ज्यादै बुद्धि भएका 18 पुराण लेख्न सक्ने, मेरो यो यस्तो कुरा शृणु मे परमं वच, मेरो यो वचन सुन्नुहोस्। युधिष्ठिर दाजु युधिष्ठिर आमा कुन्ती द्रौपदी अर्जुन नकुल सहदेव यी पूज्यपाद आहा कहिले पनि यिनीहरू कहिले पनि एकादशीमा भोजन गर्दैनन्। जब तिनीहरूलाई देख्दा मलाई साह्रै दिक्क लाग्छ, उनीहरू कहिले एकादशीमा केही पनि खाँदैनन्, म पनि नखाउँ भनेर लाग्छु। मेरो यति अग्नि ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुक्ष मृगोदर अहं तान् ब्रुतं ब्रुवं तात बुभुक्षा दुसः मम। मैले चाहिँ म पनि नखाऊँ भनेर विचार गर्छु, मलाई त नखाइ हुँदै हुँदैन, ज्यादै भोक लागेर आउँछ। हे भगवान् मलाई यो सही नसक्नुको भोक लाग्छ, के खाउँ लाग्छ। अनि फेरि प्रभु मलाई पनि एकादशीमा नखा भन्छन्, के गरी नखानु, यत्रो पेट छ। हे ब्रिकोदर त नखा है, त पनि एकादशीमा नखा भन्छन्, अब के भन्नु, आफ्नो पेट ठुलो छ, धेरै खानुपर्छ। अनि अब बरु जस्तो विधिपूर्वक के दान गर्दाखेरि ठिक पर्छ म त्यो दान गर्न तयार छु हे भगवान्, अनि त्यो भगवान् केशवको पूजा गर्न पनि म तयार छु, जस्तो पनि गर्न तयार छु, तर नखाइकन हुने कुरा के छ होला मलाई त्यो बताइदिनुहोस् भनिसकेपछि भीमसेन वच श्रुत व्यासो वचनम अब्रवीत। भीमसेनको वचन सुनेर व्यास वचनम अब्रवीत, व्यासले भन्नुहुन्छ यदि स्वर्गो त्यभिष्ठस्ते नरको दुष्टै वच एकादश्यं न भोक्तव्यं पक्षयोरुभयोरपि। तिमीलाई यदि स्वर्ग जानु छ नरक जानु छैन भन्ने मन छ भनेदेखि दुइटै एकादशीको दिनमा भक्षण केही पनि भोजन नगर्नु, राति जागरण गर्नु, बिहान सूर्योदय भएपछि सूर्यदेवलाई अर्घ्य गरिदिनु, अर्घ्य दिनु। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या ग्रहण अर्घं दिवाकर। हे दिवाकर मेरो मैले दिएको यति जलले हजुर तृप्ति हुनुहोस्, यो अर्घ्य लिनुहोस् भनेर अर्घ्य दिनुपर्छ। हेर कहिले पनि एकादशीको दिन खानु हुँदैन। पिता महामहाबुद्धे कथयामि तवाग्रत एकम भुक्तेन सक्तोऽहम् उपवास कथम मम। भीमसेन भन्नुहुन्छ कस्तो कुरा गर्नुहुन्छ,
एकादशीको दिन नखानु भनेर अझ उपवास बस्नु। उपवास भनेको इच्छा अथवा खाँदै नखानु। अनि त्यसो भन्नुहुन्छ, तर म एकपल्ट पनि थोरै मात्रै खाएर मलाई हुँदैन, वृक्क नाम गरेको मेरो अग्निभित्र छ, त्यसैले मेरो जठर त्यो एउटा त्यो अग्नि क्या जठराग्नि, जठराग्नि सबैको हुन्छ। वृक्क नाम गरेको चाहिँ वृक्कोधर भनिन्छ नि, वृक्क नाम गरेको अग्नि चाहिँ भीमसेन महाराजको छ, तर हामीको पनि जस्तै काँचो खाउँ पानी खाउँ काँचो खाउँ पाकेको खाउँ जस्तो खाए पनि एकदम पकाएर त्यसलाई चाहिँ काम नलाग्ने पारेर फाल्ने एकापट्टि, राम्रो कुराहरू त्यसको तत्त्वहरू चाहिँ शरीरका अङ्ग अङ्गमा फाल्ने काम भित्र एउटा ठुलो मेसिन हुन्छ, त्यो अग्नि हुन्छ, त्यो घट्ट हुन्छ हुन्छ नि हो, त्यस्तो घट्ट हुन्छ भित्र, त्यो घट्टले चाहिने कुरालाई राखिदिन्छ, नराम्रा कुरालाई फालिदिन्छ। तरलीय पदार्थ जति फालिदिन्छ कति तरल पदार्थहरूलाई रक्त बनाइदिन्छ। आहा, कति रमाइलो हुन्छ हाम्रो शरीरभित्र त, केही कुरा राखिदिउन मात्रै कता कता त्यो भित्र इन्जाइमहरूले आहा आयो खानेकुरा भनेर खोजी खोजी आएका छन्, मुख अगाडि पारेर आउँछन् नि खानालाई, वरिपरि जन्तीहरू भात खानालाई वरिपरि बस्छन् नि, जब भात खान दिन टपरी दिन्छ ठुलो पाट ठुलो बारीको पाटामा धेरै भात पकाएर मान्द्रा भकारीमा भात हालेको हुन्थ्यो पहिला पहिला, यहाँहरूलाई थाहा छ हो, त्यसले साबेलले उकाएर अर्को भाँडामा हाल्ने, त्यहाँबाट कचौडाले उगाउँदै दिँदै दिँदै गर्दा ती बिहानदेखि खान नपाएका जन्तीहरूलाई कति भोक लागेको थियो होला, उनीहरू गुरुङ गुरुङ खान थाल्छन्, त्यो अब दाल कति बेर आउने हो, सब्जी कति बेर आउने हो, खुरु खुरु खान थाल्छन् नि, त्यस्तै गरेर ती इन्जाइम ती तत्त्वहरू ती हाम्रा भित्री जुन पदार्थहरूलाई धेरै भोक लागे त हामीलाई समष्टिको भोक चाहिँ हाम्रो घाँटीमा दिमागमा नाकको फेद आँखाको फेद कानको फेद हामीलाई भोक लागेको जनाउने चाहिँ यही घाँटीभन्दा मास्तिरले जनाउँछ, तलतिर पेटले भोक लागेको लागेको जनाउँदैन। अनि खाउँ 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 लाग्ने हुन्छ नि हो, त्यो विभिन्न तन्तुहरूलाई खान मन लागेको, अनि जब खाएको कुरा तल पुग्छ नि आहा कति मजाले खान थाल्छन् खान थाल्छन्। तर के गर्नु, विषादी कुरा पऱ्यो भने चुरोटजन्य कुरा मांस मदिराजन्य कुरा पऱ्यो भने तिनीहरू तत्कालै फर्किन्छन्, फर्किसकेपछि उनीहरूले नखाएको हुनाले त्यसको पेट गम्मा परेको ठुलो हुन्छ, किनभने खानेले खाइदिएन, त्यहीँ बसेर रह्यो मात्रै खाएकै छैन, सबै उता फर्केका छन्, त्यही भएर जिउ हृष्टपुष्ट हुनुको साटो खाएको चाहिँ छ टन्नै धेरै थोक, तर पचेको छैन भन्छ नि, खाए पो पच्नु, खानेकुराले खाएकै छैन, त्यो जस्ताको तस्तै अग्निले अग्निको त्यो घट्टमाथि घुमेको घट्टले हुर्र पारिदिन्छ, त्यही जस्ता तस्तै सुर्र तल्तिर जान्छ, त्यसै त्यस्तै योग्य कुरो खाएपछि के हुन्छ त तिनीहरूले मजासित खान्छन्, उसले खान्छ उसले खान्छ उसले खान्छ उसले खान्छ, खाँदा खाँदै त्यो फेरि तिन चार घन्टामा भोक लाग्ने हुन्छ, त्यही अनुसारले अवस्करद्वारा मलहरू पनि त्यही किसिमले निस्किन्छ हो, यो किसिमले खानेकुरा पचेर जान्छ। अनि आँखालाई चाहिने कुरा आँखाले लिन्छ, मुटुलाई चाहिने कुरा मुटुले लिन्छ, सबैको यो आमाशय भन्ने हुन्छ, हेर्नुहोस् आमा भनेको आमा भन्छ नि हामी, यहीबाट आमा निस्केको, आमाले कत्रो काम गर्नुहुन्छ धरतीमा पालन पोषण, त्यस्तै हाम्रो आमाशय भन्ने एउटा थैलो हुन्छ, पिताशय पिताशय चाहिँ थोरै हुन्छ, आमाशय भनेको भुँडी पेट ठुलो पेटभित्र राखेको कुरा विभिन्न तन्तुहरूले लिँदा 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 त्यहाँको कुरा सकिन्छ, त्यसलाई पठाउने काम अग्निले गर्छ, त्यो अग्नि चलाउने काम चाहिँ घट्टले गर्छ, त्यो घट्ट नै परमात्मा श्रीहरि त्यहाँभित्र रहेर सम्पूर्णको पाचन प्रणालीलाई सक्रिय बनाएर रहनुहुन्छ, जसले सभ्य सात्विक पदार्थ खाएको छ त्यसको राम्रो हुन्छ, जसले सात्विक पदार्थै खाँदैन भने त्यसको कहिल्यै पनि, अनि पेट चाहिँ ठुलो हुने, गाला चप्पभित्र पसेको, आँखा नदेख्ने, कान नसुन्ने, शरीर चाउरी परेर जाने, यस्तो हुँदै जाने कारण चाहिँ के भने अभक्ष कुरो खाएपछि जुन त्यो सानो तन्तुहरूले खाने त त्यो तन्तु धेर ठुला हुँदैनन्, सानो नदेखिने हुन्छन् तिनीहरूको मुख, त्यो मुखले लिनुपर्ने, तर तिनीहरूले धेरै पिरो
धेरै तितो, धेरै टर्रो, धेरै अमिलो। शरीरलाई चाहिएको तिन थोक चाहिएको छ, मुखलाई चाहिएको तिन थोक छ, जम्मा छवटा छ रसहरू, अमिलो, गुलियो, नुनिलो, पिरो, टर्रो, तितो। यही छवटा रसहरू जस हामीले लिन्छौँ भनेदेखि, तर त्यो छवटामा पेटलाई चाहिएको छ तिनवटा कुरा, पेटलाई तिनवटा कुरा चाहिएको छ, के त तितो, टर्रो, अमिलो, गुलियो, नुनिलो अनि पिरो। मानिसले खान खोज्छ टर्रो र तितो, ए पेटलाई चाहिएको छ। त्यही भएर हामीलाई यस्तो आपत परेको छ, पेटले माग्ने छुट्टै छ, मुखले खाने छुट्टै छ। लिए भनेका कुरा मुखले नदिएको कारणले गर्दा पेट र मुखको एक आपसमा झैझगडा भएपछि हामीलाई रोग लाग्छ, त्यही रोग हामीले बेहोर्नुपर्छ। अनि यो रोग लाग्यो आइया हात लाउन फुक्नु पर्यो भने आज हस्पिटल गएको छ, अनेक प्रकारका पीडाहरू भोग्नु परेको छ। यसको कारण भनेको हामी नै हो। त्यसैले हे पितामह, हे व्यास, मलाई साह्रै भोक लाग्छ, भोक लागिसकेपछि म केही देख्दिनँ, टन्न खानुपर्छ। यो नखाइ खान चाहिँ खाने, तर उपवास पनि बस्न सक्दिनँ, खान नि खानुपर्छ, अनि भजन कीर्तन गरेर रातभरि जागरण गर्न नि सक्दिनँ। यस्तो नगर्दाखेरि पनि पुण्य हुने त्यस्तो खालको काम चाहिँ केही छ होला त? यदि यस्तो कुरा छ भने मलाई बताइदिनुहोस्, त्यो मेरो कसरी कल्याण हुन्छ, त्यो कल्याण हुने व्यवस्था बनाइ भनिदिनुहोस्। भनिसकेपछि व्यास भन्नुहुन्छ, श्रुता मे मानव धर्म वैदिकास श्रुतास्तया कलयुगे न सक्यन्ते ते वै कर्तुम नराधिप सुखोपायम चाल्पधन मल्पस्य क्लेशम महाफलम पुराणानं च सर्वेषां सारभूतं वदामि ते। ल अब म एउटा कुरा भन्छु, हे भीमसेन, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ, वैदिक धर्महरू पनि तिमीले सम्पूर्ण सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। साह्रै सरल उपाय के छ, थोरै धनले पनि हुनै सक्ने त्यस्तो कष्ट नगरिकन धेरै पुण्य मिल्ने सबै पुराणहरूको सार तत्त्व के छ म त्यो बताउँछु। दुवै पक्षको एकादशीमा नखानु, जसरी भने नखाने कुरा आउँछ। एकजना व्यक्ति भन्नुहुन्थ्यो, एकादशी भनेपछि मलाई त्यो हिजो अस्ति नलाए भोग्ने आज भोक लागेर आउँछ, के गर्ने होला? अपराधले बाटो नदिएको भक्तवत्सल भगवानको, अपराधले बाटो नदिसकेपछि कसैको केही लाग्दैन। एकादशीमा नखानु, एकादशीमा केही पनि नखानु, त्यो मान्छे नरक चाहिँ जानु पर्दैन। व्यासीको वचन सुनेर पिपलको पात हावा लागिसके, पिपलको पात थर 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 हुँदैन, त्यस्तै गरी भीमसेन काम्न थालेर भन्न लाग्नुभयो, हे पितामह, म के गरौँ, उपवास बस्न म असमर्थ छु। हे प्रभु, पुण्य फल मिल्ने कुनै एउटा अर्को केही व्रत भए भनिबक्सिस् न प्रभु, मलाई त साह्रै दिक लागेको छ। नाम सङ्कीर्तन गर भनेर म दिनभरि गर भनेर बस भने पनि सक्छु, रातभरि कीर्तन भनेर बस भने नि सक्छु, तर नखाइकन चाहिँ म बस्न सक्दिनँ। मलाई वृकोदर भन्छन्, वृक नाम गरेको अग्निले मलाई सताइरहन्छ, हे भगवान् म के गरौँ। व्यास भन्नुहुन्छ, जुन जेठ महिनामा शुक्ल एकादशी हुन्छ, वृष राशि अथवा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा, ज्येष्ठ शुक्ल जुन आएको छ त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्छ। पानी खान समेतै हुँदैन, हे भीमसेन, तिमी कुरा त गर्छौ नि, माम खानुपर्छ, ज्यादै भोक लाग्छ, तर पानी पनि नखाने एउटा व्रतको दिन आउँछ, हो त्यो दिन हो महत्त्वपूर्ण दिन। नुहाउँदा र आचमन गर्दा बाहेक मुखमा केही पानी पर्यो भने मात्रै, नत्र पानी नखानु। जति हामीले गायत्री मन्त्र जप्दा पानी अचाउँदाखेरि मासको दानु जत्रो यहाँ राख्ने अनि यसो गरेर
यहाँ एउटा धरती र स्वर्ग भनिन्छ यसको एउटा ठाउँ हुन्छ यहाँ हेर्नुहोस् बिचको भाग हो त्यहाँ त्यहाँ ओठ राखेर सडक्क यसरी यसले हुत्याउने आ गर्ने यसरी आउँछ अनि स्वरूप पार्ने नै हुँदैन यसो गरेर मासको दाना जत्रो जब हातबाट मुखमा आउँछ नि ओठमा नभिजिकन मुखमा ओठलाई चाहिँ आधार बनाएर यसरी आ गरेर मुखमा जान्छ हो त्यो किसिमले फेरि एउटा के भनेको छ भने त्योभन्दा बढी यदि गायत्री जप गर्दाखेरि मासको दानाभन्दा बढीको आचमनी गर्यो भने त्यसले चन्द्रायण व्रत बस्नुपर्छ त्यसैले बढी पनि गर्नु हुँदैन है अरू वखतमा पनि हो गोकर्ण कृत अस्ति मास मात्रम जलम पिबेत गोकर्ण भनेको गाईको कान जस्तो यस्तो पारेरै यस्तो गरेर लिएको कतिपय यसो गरेर लिनुहुन्छ यस्तो कान हुँदैन गाईको गाईको कान कस्तो छ भन्दा यस्तो छ क्या यस्तै यसलाई गोकर्ण भनेर मुद्रा भनिन्छ यस्तो गरेर उल्का पारेर कति ठड्याउने कति के गर्छन् नि केही पनि होइन यो स्वाठ यता ल्याउने अनि यो यसो गर्ने भनेर गुरुले एकजनाले भन्नुभएको छ तर यो गोकर्ण हुँदैन यसो गर्दा यसो मात्रै गरे केही फरक पर्दैन अनि यही चाहिँ गोकर्ण मुद्रा हो अनि यसरी लिने अनि कतिपय तीर्थ लिनुहुन्छ लिइसकेपछि हात धोएर आउनुहुन्छ हे भगवान् उहाँलाई तीर्थ कसरी लिने भन्ने थाहै रहेनछ तीर्थ पनि यहाँ ओठ राख्दाखेरि र त्यहाँबाट घच्यान्ने यसले यसो गर्दाखेरि यहाँबाट जुठो यो मुखको यहाँ गयो कि गएन गएको छैन तीर्थ लिने त्यसरी हो तर ठुलै व्यक्तित्व अलि जानेको जस्तो तिलक देख्दाखेरि अलि जानेको जस्तो व्यक्तित्वले पनि तीर्थ ग्रहण गरेपछि हात धुन जानुहुन्छ यहाँ पानी कता छ भन्नुहुन्छ के भने होला के हातमा के भइरहेछ र पानी चाहियो भने उहाँले यसो गर्नुहुँदो रहेछ अनि पानी चाहियो नि यसरी त जुठो भइगयो अनि चाहियो नि त पानी त्यसैले उहाँलाई एउटा अनुरोध के छ भने तीर्थ लिँदाखेरि कहिले पनि शास्त्रीय परम्परागत सम्प्रदायमा के छ त्यो सानो यस्तो कुरा जानिराख्नुपर्छ है ठुला आचार्यहरूले पनि यो यसो गरेको र पानी खोजेको देखेको छु यसो गर्नु हुँदैन यहाँलाई तीर्थ लिने तरिका थाहा नभएर पानी खोजेको यत्तिको तीर्थ हातमा यसो परेको छ अब केलाई चाहियो त्यो पहाल्नेको लागि त्यो तीर्थ दिएको होइन भगवान् श्री भक्तवत्स भगवानको जय अब आचमनलाई शरीर शुद्ध पार्नको लागि आचमन गर्नु शरीर शुद्ध गर्नु हो त्यसैले यसो गङ्गा जल भेट्यो भने नि यसो आचमन तिनपल्ट आचमन गर्छौँ भयो शरीर शुद्ध भयो हो त्यसैले हत्केलालाई गाईको कान जस्तो आकार बनाएर त्यहाँ पानी पिउनु त्योभन्दा धेरै पियो भने त अलिकति सुरा समानको हुन्छ भनेको छ हेर्नु है तन्यून अधिकम पित्वा सुरा पान समम भवे त्योभन्दा बढी सर्लक्क पिउन थाल्यो भने हुँदै भएन नि अनि पानी चाहियो नि त पानी किन चाहियो भने त्यस्तो गरेर रहेछ र पो चाहियो रहेछ त श्री भक्त वत्सल भगवानको अन्न खानु हुँदैन नत्र व्रत भङ्ग हुन्छ एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म पानी त्याग गरेर व्रत गर्यो भने बिना श्रम नै बाह्र एकादशीको व्रत गरेको जस्तो फल प्राप्त हुन्छ प्रभाते विमले जाते द्वादश्याम स्नानमा चरित जलम सुवर्ण दत्वाच द्विजाति व्यथाविधि भुञ्जित कृति कृत्यस्तु ब्राह्मणै सहितो वशी एवं कृते तु यत् पुण्यम भीमसेन शृण सुतत् अब फेरि भोलि बिहान उज्यालो भयो विधिपूर्वक नुहाउने नुहाउँदाखेरि भैँको माटो शिरमा राख्नुपर्छ पवित्र माटो माटो नै ठुलो कुरा हो माटो राखेर अनि नुहाउने दुबो राखेर नुहाउने हलेदो राखेर बेसा राखेर नुहाउने इत्यादि गर्नुभन्दा सबैभन्दा ठुलो चाहिँ सम्पूर्ण कुरा माटाबाटै निस्केको हो हामी पनि धरतीमै माटामै लिन हुन्छौँ यो धरतीमा जति पदार्थ देखिएका छन् सम्पूर्ण कुरा माटाबाटै उत्पत्ति भएको हो माटा भनेको पृथ्वी हो पृथ्वीका रेणु रेणुले हामीलाई पवित्र गर्ने हुँदा त्यही रेणु टाउकामा राखेर अनि नुहाउने अनि अब रात्रि
भजन कीर्तन गर्ने श्रीमन्नारायण नारायण नारायण श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकाबल्लभं जानकीनायकं रामचन्द्रं भजे यसरी भगवान् श्रीराम भगवान् श्रीकृष्ण भगवान् श्री लक्ष्मीनारायण परब्रह्म परमेश्वर भगवान् नारायणको अनेक प्रकारका भजन कीर्तनहरू गर्ने नाच्ने गाउने अनि निद्रालाई भगाउने निद्रा भने माया हो मायाले ढाकेपछि कसैको केही लाग्दैन आनन्दसँग रात्रि सुतेको व्यक्तिको छेउमा गएर हजार थरी भन्नु के भन्नु मार्छु काट्छु भन्नु के भन्नु माया ममताका कुरा गर्नु रिस रागका कुरा गर्नु प्राण हत्याका कुरा गर्नु चोरीका कुरा गर्नु जे गरे पनि त्यो आनन्दले निदाइरहेको हुन्छ त्यो निद्रा भनेको पनि माया हो त्यो माया भनेको मानिसलाई छल्ने मानिसलाई विस्मृति गराउने कुरा नै माया हो त्यो माया नै निद्रा हो निद्रामा परिसकेको व्यक्तिले समय बितेको पनि थाहा पाउँदैन शास्त्र समय र सद्ज्ञान केही पनि थाहा हुँदैन त्यसैले त्यस्ता व्यक्तिहरू जसरी राति सुतेपछि सबै थोक बिर्सिन्छ नि म एकादशीको व्रतमै छु भन्ने त्यसलाई थाहा भइरहनु पर्छ हो त्यसो गर्नु यो वर्षभरि एकादशी गर्न सकिएन भने पनि यही व्रत गर्यो भने हुन्छ सारा तीर्थ नुहाएर जो फल पाइन्छ त्यो फल एकादशीको दिन यही निर्जला एकादशीको दिन व्रत गरेको पुण्य बराबर हुन्छ विधिपूर्वक व्रत बस्नु अनि अब त्यसो गर्दाखेरि के हुन्छ भने धन धान बल आयुर्धा भनिन्छ नि आयुर्धा भनेको आयु आफ्नो आरोग्यता आयु अनि पुत्र छोराछोरी सन्तान सम्पूर्ण प्राप्त हुन्छ यदि कसैलाई धन सम्पत्ति प्राप्त गराउनु छ पुत्र प्राप्त गर्नु छ भने एकादशीको व्रत गर्नु एक वर्षसम्म नबिराइकन एकादशीको व्रत गर्नु अवश्य पनि छोरा नै हुन्छ भएको छ गरी हेर्नुहोस् हजुरलाई धेरै धेरै आशीर्वाद भगवानको तर्फबाट मनुष्यहरूमा बाघ जस्ता हुनुहुन्छ नि हजुर भीमसेन हे वृकोदर जसले एकादशीको व्रत गर्नै पर्छ मरेपछि त्यस व्यक्तिको छेउमा त्यही डर लाग्दा भयङ्कर यमका दूतहरू आउनेवालामा छैनन् तिनीहरू त डर लाग्दा हुन्छन् तिनका साटोमा चतुर्बाहु भगवान नारायण मेरो भक्तको आज अवसान हुँदैछ धरतीमा यह लीला समाप्त हुँदैछ आज मेरो चरण शरण ग्रहण गर्दैछ मेरो धाममा आउँदैछ भनेर भगवान् आफै सवारी हुनुहुन्छ त्यसलाई लिनलाई त्यसैले मर्ने बेलामा मनुष्यलाई भगवान् विष्णु आफ्नो साक्षात आफै आएर वैष्णव लोकमा लानुहुन्छ जसरी भए पनि निर्जला एकादशीको व्रत पानी पनि नखाइपन गर्नुपर्छ भोलिपल्ट जल भरिएको घडा दान गर्ने गाई दान गर्ने गर्यो भने सम्पूर्ण पापहरूबाट छुटेर जान्छ त्यसैले अरू एकादशीहरूका नाम विभिन्न छन् यो एकादशीको नाम पाण्डव एकादशी भनिन्छ पाण्डव राज भीमसेन महाराजलाई वेद व्यासले कहनु भएको साक्षात वेद व्यासले कहनु भएको कति महत्त्वपूर्ण कुरा हेर्नुहोस् आहा लाखौँ शास्त्रहरूले बताएको छ कि एकादशीको व्रत गर नसक्नेले मात्र अरू अरूको अलिअलि खाएर गर्ने गरे जस्तो नि गर्ने खाना नि नछोड्ने हो यस्तो व्रतहरू धेरै मासका व्रत हुन्छन् कुन ठाउँमा तीर्थ गइयो तीर्थको व्रत हुन्छ जन्मोत्सवको व्रत हुन्छ आचार्यको व्रत हुन्छ आचार्यहरू धेरै प्रकारका आचार्य हुन्छन् वेद पढाउने दीक्षा दिने संसार रूपी सागरबाट तरण तारण गराइदिने क्षमता दिने त्यस्ता खालका महान आचार्यहरू उहाँहरूको सम्झना गर्नु उहाँहरूको तिथिमा
आफूले व्रत गरेर बस्नु, यी इत्यादि कुराहरू भनेका आफ्नो पापलाई नष्ट गर्ने कुराहरू हुन्। यस्तो नष्ट गर्ने, पाप नष्ट गर्ने कामहरू गर्दै गर्नुपर्छ। यति अचम्मको कुरा छ हे देवदेवेश, अब म पानी नपी निर्जलाको व्रत उपासना गर्छु। हे देवेश, हजुरको तिथि परेको बाह्रदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यस दिन सङ्कल्प गर्नु, श्रद्धापूर्वक इन्द्रियलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर हुनुपर्छ। इन्द्रियलाई वशमा राख्ने भनेको के हो? आहा, यहाँहरूलाई म विशेष एउटा कथा भन्छु है त। इन्द्रिय भनेको 10 इन्द्रिय हुन्छन्। यति यो घाँटीदेखि मासतिर कर् ज्ञानेन्द्रिय, घाँटीदेखि तलतिर कर्मेन्द्रिय, बुझिहाल्नु भयो नि अब। हो यति 5, यति 10, हो 10 कर्मेन्द्रियहरू। हातले जे कुरा टिप्न खोज्यो, आहा यो भनेर हातले हो मुखमा कुरा पारिदिने, यही हात हो के तपाईँलाई 1000 मुखमा हालेर अपराधी बनाउने अनि शरीरलाई कन्टेनर जस्तो बनाउने, यही हात हो। यही हातले तपाईँको जिन्दगीलाई बर्बाद गर्छ। खानु हुँदैन भनेको कुरो यही हातले गरेर टिपिएर मुखमा हालिदिने त हो नि। यदि त्यो हातले टिप्न गएन भने के भयो? मुखमा परेन। मुखमा पर्ने बित्तिकै खानु नहुने कुरो पनि यसले मुखमा हालिदिन्छ। त्यही भएर तपाईँ कतिको जीवन बर्बाद भइरहेको छ तपाईँले वरपर देखिरहनु भएकै कुरा हो। त्यसैले कहिले पनि अभक्ष कुराहरू खानको लागि कसैले कोचाइदिएको होइन, आफ्नै हातले खाइरहेको हुन्छ भने हो त्यस्ता खालका व्यक्तिहरू तपाईँ आफै हो। मैले चुरड खाने गरेको छ अरे, कहिल्यै छाड्दिनँ अरे, के नछाड्नु? तपाईँ आफैले खान थालेको चुरड आफैले सक्नु त्याग्न सकिहाल्नुहुन्छ नि। नगर्ने का